5 2 स्ट्याम्प्स अफ ₹4 and 1 stamps of ₹5 गरेर चाहिँ हामीले चाहिँ 8 5 13 को बनाउन सक्नुभयो। त्यस्तै गरी P14 postage of ₹14 can be formed using 1 stamp of ₹4 and 2 stamp of ₹5 दुईटा 5 को र एउटा 4 को गर्यो भने भयो। त्यस्तै गरी P15 लाई हामीले ट्रु गर्न सक्छौं। तीनटा स्ट्याम्प ₹5 को गर्यो भने P15 ट्रु हो। अब चारवटा केस हामीले गर्यौं। त्यसैले अब तपाईले चाहिँ स्ट्रङ इन्डक्टिभ हाइपोथेसिसमा के मान्नुस् भन्दा चाहिँ एज्युम गर्नुस् PI फर I ग्रेटर देन इक्वल्स 12 एन्ड लेस देन K, तर K को भ्यालु चाहिँ ग्रेटर देन इक्वल्स 15 हुनु पर्छ। तपाईले के मान्नु पर्यो भन्दा चाहिँ यहाँ तपाईहरु हामीले PI मान्नु पर्यो। यहाँ के मान्नु पर्यो? PI लाई मान्नु होला। PI लाई मान्नु होला फर I को भ्यालु कति? ग्रेटर देन इक्वल्स 12 and less than equals K. तपाईले म्याथमेटिकल नोटेसनमा लेख्नु होला। अहिले मैले यहाँ टाइप गर्न सजिलो हुन्छ and K greater than equals 15 यतिको लागि मान्नु होला। स्ट्रङ इन्डक्टिभ हाइपोथेसिसमा PI ट्रु भनेर मान्नु होला। अब त्यसपछि इन्डक्टिभ स्टेप्समा हामीले के देखाउनु पर्यो भन्दाखेरि चाहिँ we have to show that PK + 1 is true। अब हामीले इन्डक्टिभ स्टेप्समा हामीले के गर्नु पर्यो त भन्दा चाहिँ we have to show that PK + 1 is true। यो भने के त भन्दा चाहिँ postage of amount K + 1 postage of amount K + 1 can be formed using only the stamp of ₹4 and 5 भन्यो। and this is true। अब यो कसरी त भन्दा चाहिँ we can form the postage of amount amount of RSK + 1 by the postage of amount K - 3 K - 3 को लागि जुन कम्बिनेसन हुन्छ by using the stamp in the combinations of postage of amount K - 3 plus a stamp of ₹4 K + 1 हेर्नुस् K भने त ग्रेटर देन इक्वल्स 15 अनि चाहिँ K भने ग्रेटर देन इक्वल्स 15 हुने बित्तिकै K - 3 भने कति हुन्छ त भन्दा चाहिँ 12 और मोर हुन्छ। त्यसैले के रहेछ त भन्दा चाहिँ K + 1 को चाहिँ पोस्टेज कसरी बन्छ? K - 1 को पोस्टेज भन्दा जुन कम्बिनेसन युज गर्नु भएको थियो त्यसमा चाहिँ एउटा चाहिँ ₹4 को स्ट्याम्प थपिदिनुस् बनिहाल्यो। एउटा ₹4 को स्ट्याम्प थप्यो भने त K + 1 को बन्यो। जस्तै एक्जाम्पल हेर्नुस् न 12 कोमा जुन कम्बिनेसन युज भएको थियो त्यसमा एउटा ₹4 को चाहिँ स्ट्याम्प थपिदिनुस् 16 को बन्यो। 13 को जुन कम्बिनेसन युज भएको थियो त्यहाँ एउटा चाहिँ ₹4 को थपिदिनुस् 17 को बन्यो। 14 को जुन कम्बिनेसन थियो त्यसमा एउटा ₹4 को थपिदिनुस् 18 को चाहिँ पोस्टेज बन्यो and so on। PK + 1 is true because हैन किन रहेछ त भन्दाखेरि चाहिँ a postage of amount RSK + 1 can be formed by using the combination of the stamps used for the postage of RSK - 3 plus a postage of a stamp of RS4 एकचोटी यो सीले पनि ट्राई गर्नुस् न है त। सीले पनि एकचोटी ट्राई गर्नु होला युजिङ स्ट्रङ म्याथमेटिकल इन्डक्सन्स। र तपाईले गरेको त्यो पुरानो क्वेशन्सहरु तिनीहरुमा म्याथमेटिकल इन्डक्सनबाट कुनै समस्या थियो? मिलेको त्यस्तो के थियो? कसैले अहिलेसम्म आएको बोर्डका क्वेशन्सहरु तपाईहरुको किताबमा भएका क्वेशन्सहरु त्यस्तो नआएको कुनै थियो? भन्नुस् त छैन? ल त्यसो भए म अब रिकर्सन हामीले रिकर्सन्सहरु चाहिँ रिकर्सिभ प्रोग्रामहरु पनि लेखिसकेका छौं हैन। रिकर्सिभ प्रोग्रामहरु पनि लेखिसकेका छौं। रिकर्सनका बारेमा धेरै पनि पढिसकेका छौं। अब यहाँ रिकर्सन भने के हो त भन्दाखेरि चाहिँ रिकर्सन इज द प्रोसेस अफ डिफाइनिङ एन अब्जेक्ट इन टर्म अफ इटसेल्फ
Recursion is the process of defining an object in terms of itself. Recursion normally we use as a problem solving tools both in computer science and mathematics. Computer science मा पनि हामीले चाहिँ recursive प्रोग्रामहरु कुनै पनि प्रोग्राम्सहरुको चाहिँ recursive solutions दिन पर्यो भने चाहिँ we use the recursive definition of the functions. Computer programming हरुमा हामीले recursion का यूज गर्छौं भन्दा चाहिँ to give the recursive definition of the functions. Functions that call itself directly or indirectly is called recursive functions भनेर हामीले पढाए पनि थियौं. And in mathematics we can use the definition we can use the recursions for defining the functions, sequence and the sets. हामीले चाहिँ रिकर्सन्सहरु चाहिँ कुनै पनि चाहिँ म्याथमेटिकल फंक्शन्सहरुलाई डिफाइन गर्न पर्यो भने सिक्वेन्सहरु र सेटलाई चाहिँ डिफाइन गर्न पर्यो भने हामीले युज गर्छौं. अनि त्यस्ता फंक्शन्सहरुलाई हामीले रिकर्सिभली डिफाइन फंक्शन्स भन्छौं, सिक्वेन्सलाई रिकर्सिभली डिफाइन सिक्वेन्स भन्छौं र सेटलाई हामी रिकर्सिभली डिफाइन सेट्स भन्छौं. अब रिकर्सिभली डिफाइन फंक्शनबाट सुरु गरौं. हाउ क्यान वी डिफाइन अ फंक्शन रिकर्सिभली? कुनै पनि फंक्शन्सलाई हामीले रिकर्सिभली डिफाइन गर्न पर्यो भने दुईटा पार्ट हुन्छ. stopping conditions र recursive steps. Stopping condition र recursive steps गरी दुईटा पार्ट हुन्छ. To define the functions recursively, where the domain of the functions is a set of non-negative integers, we use the following two steps. कुनै पनि फंक्शनलाई रिकर्सिभली डिफाइन गर्न पर्यो भने तर फंक्शनको डोमेन चाहिँ non-negative integers को सेट हुनु पर्यो. त्यतिबेला दुईटा स्टेप भनेको एउटा बेसिस स्टेप, specify the value of the functions at the base, normally at 0 or 1, अथवा normally for the non integer. कुनै पनि फंक्शनको चाहिँ तपाईले चाहिँ हामीले चाहिँ भ्यालु स्पेसिफाई गर्नु पर्यो, normally for 0 or 1. यो भने चाहिँ धेरै जसो केसमा चाहिँ नन भ्यालु हुन्छ. Specify the value of the functions at the base, normally at 0 or 1. And this is generally the non-value of the functions at the lowest value of the domain. Base case. And अर्को भने recursive step, give a rule for defining its value at an integer from its value at smaller integers. Give a rule for finding the value of the functions at an integer from its value at smaller integers. That is, give a rule for finding the value of the function using the value of already found. कुनै पनि फंक्शनको चाहिँ नयाँ भ्यालु निकाल्नको लागि चाहिँ रुल दिन पर्यो by using the value already found. यसको मतलब के छ त चाहिँ फर्स्ट बेस केस युज गर्नुस्, नेक्स्ट टर्म निकाल्नको लागि नेक्स्ट भ्यालु निकाल्नको लागि त्यो नेक्स्ट भ्यालु युज गर्नुस्, अर्को टर्म निकाल्नको लागि फेरि चाहिँ तपाईको चाहिँ अर्को टर्म निकाल्नको लागि चाहिँ भर्खर निस्केको भ्यालु युज गर्नुस् and so on. That is, give a rule for finding the value of the functions using the value of the function already found. That is, at first base condition is used and the next result is obtained from the function definitions that uses the base case and so on. यो तरिकाबाट हामी पढ्दै जानु पर्यो र यसरी चाहिँ हामीले कुनै पनि फंक्शनलाई डिफाइन गर्यो भने म्याथमेटिकल फंक्शनलाई डिफाइन गर्यो भने त्यस्तो फंक्शनलाई भन्छौं हामी रिकर्सिभ फंक्शन्स भनेर भन्दछौं र यस्तो डेफिनेसन्सहरुलाई रिकर्सिभ डेफिनेसन अफ द फंक्शन्स अर इन्डक्टिभ डेफिनेसन पनि भन्छौं हामी. इज अल्सो कॉल्ड इन्डक्टिभ डेफिनेसन्स अर रिकर्सिभ डेफिनेसन पनि भन्दछौं. Suppose the recursive definition of the functions. हेर्नुस् है यहाँ यो फंक्शन f लाई चाहिँ यसरी रिकर्सिभली डिफाइन गरेको छ. f0 = 1, this is the base case, and fn plus 1 equals 3fn plus 2. यहाँ चाहिँ के छ त भन्दा चाहिँ यो फंक्शनको नेक्स्ट टर्म कसरी चाहिँ आको छ भन्दाखेरि चाहिँ just using a previous terms based on previous टर्मलाई चाहिँ 3 ले मल्टिप्लाई गरेर 2 ले जोडेर आको छ. प्रिभियस भ्यालुलाई 3 ले मल्टिप्लाई गरेर 2 जोडेको छ. अब हामीलाई यस्तो कुनै पनि फंक्शनको रिकर्सिभ डेफिनेसन दिएको छ भने हामीले चाहिँ त्यसका चाहिँ प्रत्येक भ्यालुहरु हामीले कम्प्युट गर्न सक्छौं. जस्तै यहाँ भन्यो फाइन्ड fn भन्यो for n equals 1 2 3.
f0 भने 1 छ अनि f1 भने कति हो त भन्दाखेरि f1 भनेको 3 टाइम्स f0 plus 2 3 टाइम्स f0 plus 2 युज गरेर हामीले सजिलैसँग सक्छौं एकचोटी हेर्नु होला f1 भने कति छ 3 टाइम्स f0 plus 2 3 f0 भनेको 1 plus 2 ले 5 पायो त्यस्तै गरी f2 भनेको 3 टाइम्स f1 plus 2 17 त्यस्तै गरी हामीले चाहिँ f3 सक्छौं f4 सक्छौं यसलाई एकचोटी हेर्नु होला give the recursive definition of the functions fn where fn equals n factorials. Where fn equals n factorials. यहाँ हेर्नुस् त एकचोटी give the recursive definition of the functions where fn equals n factorials. अब यहाँ किन गर्छ भन्दा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ f0 बेसिस केसमा चाहिँ 0 को टर्ममा गर्नु पर्यो बेसिसमा के दिनु पर्यो for n equals 0 f0 equals 1 f0 equals 1 because 0 factorial is 1 अनि अर्को भने चाहिँ हामीले के गर्नु पर्यो अब बेसिस केस आइसकेपछि स्टपिङ अथवा रिकर्सिभ स्टेपमा हामीले के गर्नु पर्यो भन्दा चाहिँ बेसिस केस सिद्धेपछि रिकर्सिभ स्टेपमा हामीले fn लाई डिफाइन गर्नु पर्यो for n greater than 0 for n greater than 0 र त्यतिबेला fn भनेको के हो n into fn minus 1 n into fn minus 1 we can define the functions of function f by specifying the initial value of the functions as f0 equals 1 as we know that 0 factorial equals 1 0 का factorial भनेको 1 and giving the rules for finding fn plus 1 for n greater than equals 0 from fn अब यति बेला चाहिँ fn plus 1 भनेको के त चाहिँ n plus 1 into n factorial and we know that n plus 1 factorial भनेको त भन्दाखेरि चाहिँ कम्प्युट गर्छौं कसरी त n factorial मा चाहिँ n plus 1 ले मल्टिप्लाई गरेर n factorial लाई चाहिँ हामीले n plus 1 ले मल्टिप्लाई गर्यो भने hence the rule is fn plus 1 भनेको कति हुनु त भन्दा चाहिँ equals n plus 1 into fn अब यो दुईटालाई कम्बाइन गरेपछि हाम्रो बेसिस स्टेप के हुने भयो f0 equals 1 र रिकर्सिभ स्टेप भनेको चाहिँ fn plus 1 equals n plus 1 into fn hence the recursive definition is this hence the required recursive definition is this एकचोटी तपाईले यिनलाई लिन सक्नुहुन्छ हैन म क्लिक गर्छु हैन र कहिलेकाहीँ 1 मार्क्समा उयो एक्जाम्पल 3 को जस्तो क्वेशन पनि आइदिन्छ use the definition in example 2 to compute f6 युज गर भन्यो अनि अब त्यहाँ f6 भनेको के त भन्दा चाहिँ डेफिनेसन अनुसार f6 भनेको के त भन्दा चाहिँ f6 भनेको 6 into fn हुने भयो
f6 भने कति हो त भन्दा चाहिँ फ्रम द एबभ डेफिनेसन्स वी नो दैट f6 इक्वल्स 6 into f5 फेरि f5 को ठाउँमा हामीले रिप्लेस गरौँ f5 भने कति हो त भन्दा चाहिँ 5 into f4 त्यस्तै गरी f4 भने 4 into f3 त्यस्तै गरी f3 भने 3 into f2 र f2 भने 2 into f1 र f1 भनेको 1 into 0 f1 भनेको 1 into 0 sorry अनि फाइनली हेर्नुस् त बेस केस f0 भने हामीले के रिप्लेस गर्यौं 1 ले अनि फाइनली तिनीहरु प्रोडक्ट गर्नुस् आयो 720 कहिले काहीँ यस्ता सिम्पल क्वेशन्सहरु पनि सोध्न सक्छ तिनीहरुले पनि एकचोटी तपाईले हेर्नु होला ल उही एकचोटी 4 नम्बरको ट्राई गर्नुस् त ल 4 नम्बरको क्वेशन के हुन्छ होला बेसिसमा के आउँछ इन्डक्टिभमा के आउँछ होला भन्नुस् न इन्डक्टिभ स्टेप अथवा रिकर्सिभ स्टेपमा
सबैले एकचोटि यता हेर्नुस् त, चेक गर्नुस् न है त। Give a recursive definition for the sequence. Give the recursive definition for the sequence an. For n equals 0, 1, 2, n. If an equals 10 को power n. अब यहाँ बेसिस केसमा चाहिँ हामीले n को ठाउँमा n को भ्यालु 0 राख्नु हैन। बेसिसमा n को भ्यालु 0 राख्नु भने समथिङ पावर 0 इज 1। त्यसरी के रहेछ, बेसिस स्टेप इज a0 इक्वल्स 1। अब इन्डक्टिभ स्टेप यो भनेको 10 को पावर छ भन्नेबित्तिकै के रहेछ त, इन्डक्टिभ स्टेप्स भनेको चाहिँ 10 इन्टु प्रिभियस टर्म, 10 इन्टु प्रिभियस टर्म रहेछ। इन्डक्टिभ अथवा रिकर्सिभ स्टेप भने आफूभन्दा अगाडिको टर्ममा 10 ले मल्टिप्लाई गरेर आउँछ। फर्स्ट टर्ममा 10 ले मल्टिप्लाई गर्यो भने सेकेन्ड आयो, सेकेन्डमा चाहिँ 10 ले मल्टिप्लाई गर्यो भने थर्ड आयो, एन्ड सो अन। अब रिकर्सिभ डेफिनेसन भनेको के हो त भन्दा चाहिँ an plus 1 equals 10 into an for n greater than equals 0, for n greater than equals 0, for n greater than equals 0. This is the solution. Basis step, recursive step. अब कुनै पनि सिक्वेन्सको समेसन निकाल्न पर्यो भने, कुनै पनि सिक्वेन्सको समेसन निकाल्न पर्यो त्यसको रिकर्सिभ डेफिनेसन के हुन्छ होला त? कुनै पनि सिक्वेन्सको समेसन निकाल्न पर्यो भने रिकर्सिभ डेफिनेसन के हुन्छ होला त? कुनै पनि सिक्वेन्सको चाहिँ समेसन निकाल्न पर्यो भने रिकर्सिभ डेफिनेसन के हुन्छ होला त? कुनै पनि सिक्वेन्सको समेसन निकाल्नु पर्यो भने I runs from 1 to n ai। अब यसको रिकर्सिभ डेफिनेसन दिन पर्यो भने के हुन्छ त भने बेसिस स्टेप भने के हो त? बेसिस स्टेप भने समेसन्स I runs from 1 to 1 ai भनेको a1। पहिलो एउटा मात्र टर्मको सम भने चाहिँ पहिलो टर्म भइहाल्यो a1, बेसिस स्टेप। एन्ड इन्डक्टिभ स्टेप भने के हो त भन्दाखेरि चाहिँ फर्स्ट n टर्मको समेसन भने चाहिँ लास्ट टर्म प्लस फर्स्ट n-1 टर्मको सम। अब के रहेछ त भन्दा चाहिँ रिकर्सिभ स्टेप भने के हो नि भयो, समेसन I runs from 1 to n ai भने के आउने भयो, an plus summation I runs from 1 to n-1 ai. This is the recursive definitions. कुनै पनि सिक्वेन्सको चाहिँ समेसन निकाल्न पर्यो भने के रहेछ त भन्दा चाहिँ एउटा मात्र टर्म छ भने द टर्म इटसेल्फ इज द समेसन। यदि धेरै टर्म छ भने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ लास्ट टर्ममा के जोड्ने, लास्ट टर्म बाहेकका चाहिँ टर्महरुको चाहिँ समेसनसँग जोड्ने। फर्स्ट n-1 टर्मको समेसनमा चाहिँ लास्ट टर्म लगेर जोड्दिने। दिस इज द रिकर्सिभ स्टेप्स। ल यो यतिले गरेर चाहिँ दिस इज द रिकर्सिभ डेफिनेसन फर द गिवन summation of the sequence. एकचोटि यहाँसम्म हेर्नु होला, किताबको एक्जाम्पललाई पनि हेर्नु होला तपाईहरुले। तपाईहरुको किताबमा एक्जाम्पल हेर्छन् हैन, इन्डक्सन एन्ड रिकर्सन सेक्सनमा तिनीहरुलाई एकचोटि हेर्नु होला। र आजलाई हामी यति गरौँ। भोलि भेटौँ ल, बाइ बाइ।